केही दिन खोकी लाग्ने, खकार आउने, हल्का सास फेर्न अप्ठ्यारो भएको महसुस हुने समस्या सबै उमेरकालाई हुन सक्छ, जुन केही दिनपछि सन्चो हुन्छ। तर प्राय पाको उमेरकोलाई हुने दमखोकी, खकार आउने, सास फेर्न गाह्रो हुने समस्या हप्तौं दिनसम्म रहन सक्छ र बेला बेलामा दोहोरिरहने हुन सक्छ। यसलाई मेडिकल भाषामा सिओपिडी भनिन्छ। आज सिओपिडी बारेमा जान्नै पर्ने 10 कुराहरू भन्नेछु, अन्तिम समय हेर्नुहोला। सिओपिडी बारेमा जान्नु अघि फोक्सोको संरचना कस्तो हुन्छ जानौं। फोक्सो उल्टो रुख जस्तो हुन्छ। हामीले नाकमुखबाट लिएको हावा ट्राकिया हुँदै दुई मुखी हाँगा ब्रोन्काई अनि मसिना हाँगा अनि झनमसिना हाँगाहरू ब्रोन्कियल्स हुँदै तल ओर्लिएका हुन्छन्। सबैभन्दा छेउमा अन्तिममा अल्भियोलहरू हुन्छन्, जहाँ हामीले लिएको हावाको अक्सिजन मुटुबाट आएको रक्तनलीको रगतमा जाने र त्यहाँको प्रयोग भएको रगतको कार्बन डाइअक्साइड बाहिर फोक्सोमा आउने हुन्छ। सोही कार्बन डाइअक्साइड हामीले सास फेर्दा बाहिर फाल्छौँ। यदि यो अक्सिजन रगतमा जान सहयोग गर्ने अल्भियोली ड्यामेज भयो भने वा यस अल्भियोलीमा बाहिरको हावा ल्याउने हाँगाहरू ब्रोन्कियल्सहरूमा समस्या भयो भने हामीले जति सास फेरे पनि शरीरको रगतले अक्सिजन राम्रो मात्रामा पाउँदैन र हामीलाई छिटो छिटो सास फेर्नुपर्ने लगायत अन्य धेरै समस्याहरू दिन थाल्छ। सामान्यतया बाहिरको हानिकारक तत्त्वहरू जस्तै कीटाणु, धुवाँ-धुलो, केमिकल्स फोक्सोभित्र जाँदा फोक्सोले रियाक्सन देखाउँछ। फोक्सोको हाँगाहरू वा ब्रोन्कियल्सहरूले तरल पदार्थ धेरै उत्पादन गर्छ। शरीरको इम्युन कोष र इम्युन तत्त्वहरू पनि अल्भियोलीमा जम्मा हुन थाल्छन् अनि हामी खोक्छौँ र त्यो भित्र पसेको हानिकारक तत्त्व सहित फोक्सोले आफै उत्पादन गरेको तरल पदार्थ म्युकसहरू र शरीरको अन्य भागबाट आएको इम्युन कोष र इम्युन तत्त्वहरू खकारको रूपमा बाहिर निकाल्छौँ। केही दिनमा हाम्रो फोक्सो क्लियर हुन्छ अनि हामी स्वस्थ महसुस गर्छौँ। यदि लामो समय दिनौं जस्तो निरन्तर चुरोट पिउने, दाउराको आगोमा खाना पकाउने वा राम्रो भेन्टिलेसन नभएको किचनमा समय बिताउने वा केमिकल धुवाँ-धुलो धेरै आउने फ्याक्ट्रीमा काम गर्नेको फोक्सोको मसिना हाँगाहरू वा ब्रोन्कियल्सहरू र अल्भियोलीको कोषमा असर हुँदै जान्छ अनि फोक्सोलाई पर्ने अति सामान्य समस्यामा पनि चाहिने भन्दा धेरै तरल पदार्थ वा म्युकसहरू उत्पादन हुने, ब्रोन्कियल्सहरू खुम्चिने समस्या हुन्छ। यहाँ पुनः बुझाउन चाहन्छु, फोक्सोलाई बाहिरी हानिकारक कीटाणु र तत्त्वहरूबाट जोगाउन फोक्सोका हाँगाहरूमा ब्रोन्कियल्सहरूमा सामान्यतया तरल पदार्थहरू म्युकसहरू उत्पादन हुने र इम्युन कोषहरू र तत्त्वहरू अन्य भागबाट आउने भए पनि सिओपिडी भएकाको फोक्सोको हाँगाहरूमा वा ब्रोन्कियल्सहरूमा असर भइसकेको हुँदा यहाँका कोषहरू अति नै धेरै सेन्सिटिभ भएका हुन्छन्, जसले गर्दा अति सामान्य समस्याहरूमा पनि चाहिने भन्दा धेरै तरल पदार्थहरू, धेरै म्युकसहरू उत्पादन हुने र अचानक ब्रोन्कियल्सहरू खुम्चिने समस्या हुन्छ। अनि त्यस्तो भएपछि सास फेर्न गाह्रो हुने, खकार अति नै धेरै आउने, लगातार खोकी लाग्ने आदि समस्या देखिन्छ। र यस्तो समस्या कहिल्यै सन्चो हुँदैन, फर्की आउने गर्छ र समस्या झन् बढ्दै जाने हुन्छ। यस्तो अवस्थालाई सिओपिडी अर्थात् क्रोनिक, दीर्घ, निरन्तर रहने, अब्स्ट्रक्टिभ, बाधा पार्ने, सास बाहिर निस्कन गाह्रो पर्ने, पुल्मोनरी फोक्सो सम्बन्धी डिजिज रोग अर्थात् सिओपिडी, क्रोनिक अब्स्ट्रक्टिभ पुल्मोनरी डिजिज भनिन्छ। सिओपिडीमा एकातिर बाहिरको हावा भित्र लाने र भित्रको बाहिर ल्याउने फोक्सोको मसिना हाँगाहरू ब्रोन्कियल्सहरू साँघुरिँदै जाने, चाहिने भन्दा धेरै बाक्लो तरल पदार्थ उत्पादन भएर बाधा पार्ने। अर्कोतर्फ बल्ल तल्ल भित्र गएको हावाबाट केही अक्सिजन मुटुबाट आएको रक्तनलीमा भित्र पठाएर उक्त रक्तनलीले ल्याएको कार्बन डाइअक्साइड बाहिर ल्याउन सहयोग गर्ने अल्भियोलीको सतह बिस्तारै ड्यामेज हुँदै गएर चाहिएको मात्रामा अक्सिजन शरीरले नपाउने अनि फेरि बाहिर आएको कार्बन डाइअक्साइड माथि ब्रोन्कियल्स हुँदै साँघुरिएको र बाजिएको कारण सजिलै बाहिर ननिस्किने हुँदा शरीरमा कार्बन डाइअक्साइडको मात्रा बढ्ने र अक्सिजनको मात्रा
घट्ने हुन्छ। यस्तो जटिल अवस्था बिस्तारै बढ्ने भए पनि कहिलेकाहीँ अचानक एकैपटक अति नै धेरै भइदिन्छ अनि तत्काल उपचार गर्नुपर्ने हुन्छ। सिओपिडी समस्याको क्योर हुँदैन, तर यसलाई थप बढ्न नदिने र लक्षणलाई सिभियर हुन नदिने मेहनत गर्न सकिन्छ। त्यसको लागि यदि चुरोट पिउने बानी छ भने रोक्नुपर्छ। आफै रोक्न नसके औषधि प्रयोग गरेर पनि छुटाउन सकिन्छ। धुवा धुलो हुने ठाउँबाट पर बसाइ सर्नुपर्छ। पानी प्रशस्त पिउनुपर्छ, जसले गर्दा खकार बाक्लिन पाउँदैन। हल्का थोरै हिँडुल गरिरहनुपर्छ, जसले गर्दा खकार जम्न पाउँदैन, बाहिर निकाल्न सजिलो हुन्छ। रुगाखोकी लागेका मानिसहरूबाट पर बस्नुपर्छ। निमोनिया विरुद्धको भ्याक्सिन 5 वर्षमा र फ्लू विरुद्धको भ्याक्सिन प्रत्येक साल लगाउनुपर्छ। घरभित्र पुराना सामानहरू त्यति धेरै राख्न हुँदैन। बस्ने सुत्ने घरमा पुरानो सामान, अनाज वा धेरै खानेकुराहरू स्टोरेज गर्नु हुँदैन। मसिना किरा साङ्लाहरू र धुलोहरू बढ्दै जान्छ। यही कारणले मात्र पनि दमखोकी बढ्न सक्छ। त्यसैले सरसफाइमा निकै ध्यान दिनुपर्छ। सिओपिडी भएको व्यक्तिले हप्ताको 2-3 पटक नुहाउने प्लान गर्नुपर्छ। नुहाउनु अघि पहिला केही खानेकुरा खानुपर्छ। शरीरमा तागत नभई नुहाउनु हुँदैन, हतार गर्नु हुँदैन। केही खाएर 1 घण्टा जति रेस्ट गरेपछि नुहाउनुपर्छ। घरभित्र बन्द कोठामा तातो पानीमा थुचुक्क बसेर नुहाउने वातावरण बनाउनुपर्छ। नुहाउने बित्तिकै समय नकुरी टावलले पुरै शरीर ड्राई गर्ने, लोसन लगाउने अनि न्यानो गरेर बस्ने र तागत दिने झोलिलो खानेकुरा खाने वातावरण मिलाउनुपर्छ। जाडोमा चिसोको कारण कम हिँडुल हुने र कम पानी पिने कारणले पनि फोक्सोमा खकार धेरै जम्ने सम्भावना बढ्छ। यही कारण खोकी बढ्ने र सास फेर्न गाह्रो हुने समस्या बारम्बार बल्झिन सक्छ। निमोनिया, दमखोकी सबै एकैपटक बल्झन सक्छ। त्यसैले जाडोभर वृद्ध सुत्ने र बस्ने कोठामा इलेक्ट्रिक स्पेस हिटरको प्रयोग गर्नुपर्छ। पानी प्रशस्त पिउने र शरीरमा लोसन लगाउने हो भने इलेक्ट्रिक स्पेस हिटर 24 घण्टा बाल्दा केही फरक पर्दैन। कसैलाई सुत्ने कोठामा ह्युमिडिफायर राख्नुपर्ने हुन सक्छ। लामो समय बारम्बार लगातार खोकिरहँदा शरीरको धेरै नै क्यालोरिज, एनर्जी खपत हुने हुँदा स्वस्थ कुरा 1-2 घण्टाको फरकमा खाइरहनुपर्छ। शरीरमा प्रोटिनको मात्रा बढाउन दुध र गेडागुडी प्रशस्त खानुपर्छ। मिल्छ भने वे प्रोटिन पाउडर दुधमा मिसाएर दिनको कम्तीमा 1 पटक खानुपर्छ। यदि न्यानो र टेम्परेचर कन्ट्रोल ठाउँमा दमखोकी लाग्ने वा सिओपिडी का बिरामीलाई राख्ने हो भने लगभग कुनै पनि खानेकुराहरू रोक्नु पर्दैन। तर राम्रो हिटिङ भएको कोठामा बस्दा पनि कुनै खानेकुराले खाने बित्तिकै केही घण्टामै असर गर्छ, सास फेर्न गाह्रो बनाउँछ, खोकी सुरु भएर 1-2 दिन लगातार भइरहन्छ भने यस्तो प्रक्रिया प्रत्येक पटक जस्तो खाएको बेलामा हुन गर्छ भने त्यस्ता खानेकुरा रोक्नुपर्छ। केही महिनापछि पुनः खाएर ट्राई गर्न सकिन्छ। अरूले भनेको भरमा मात्र कुनै पनि खानेकुरा रोक्नु पर्दैन। हल्का खोकी लाग्दैमा खानेकुरा रोक्नु पर्दैन। सास फेर्ने गाह्रो बनाएको छ भने मात्र रोक्नुपर्छ। लामो समय सिओपिडी भएकाहरूसँग धेरै खाले औषधिहरू हुन सक्छन्। इन्हेलर औषधि सही तरिकाले नलिनु भने सबै औषधि फोक्सोको भित्र समय नपुग्न सक्छ। अनि यस्ता औषधि लिनुभन्दा पहिले क्याप्सुल राख्न नपर्ने इन्हेलर केही बेर हल्लाउनु पर्छ। औषधि लिनु ठिक अगाडि केही सेकेन्ड लगाएर सम्पूर्ण सास बाहिर निकाल्नुपर्छ। अनि औषधि लिँदा फेरि केही सेकेन्ड लगाएर समय लिएर भित्रैसम्म सास लिनुपर्छ। अर्को केही सेकेन्ड सास रोक्नुपर्छ। हतारमा झट्ट लिँदा फोक्सोको भित्रैसम्म मसिना हाँगाहरूसम्म सबै औषधि पुग्दैन अनि औषधि 100% इफेक्टिभ हुँदैन। यदि उही औषधि 2 पटक लिनु परे करिब 10-15 सेकेन्ड कुर्नुपर्छ, किनकि ब्रोन्कियल्स खुलाउने इन्हेलर औषधि हो भने पहिलो डोजले ब्रोन्कियल्सहरू राम्रोसँग खुलाउँछ र दोस्रो डोज अझै भित्रैसम्म पुगेर
ठाउँसम्म पुगेर काम गर्छ। पहिलो डोजले बाटो खोल्ने र दोस्रो डोज औषधिले ठाउँसम्म पुगेर काम गर्ने हुन्छ। यदि अर्को फरक खाले इन्हेलर सँगै लिने भए पहिलो लिएको करिब 30 सेकेन्ड जति कुर्नुपर्छ, हतार गर्नु हुँदैन। यदि लिएको इन्हेलर स्टेरोइड इन्हेलर हो भने औषधि लिएपछि मुख खुल्ला गर्नुपर्छ। यदि आफूले लिएको स्टेरोइड इन्हेलर हो होइन भन्ने थाहा भएन भने पनि मुख खुल्ला गर्दा घाटा हुँदैन। स्टेरोइड इन्हेलरको प्याकेजमा मसिनो अक्षर हेर्नुहोस्, उक्त अक्षरको अन्तिम 3 अक्षर ONE लेखेको हुन्छ। प्राय नियमित औषधि खाँदा पनि अचानक दमखोकी पुनः बल्झिएको बेलामा, सास फेर्न गाह्रो भएको बेलामा के गर्नुपर्छ भन्ने कुराहरू डाक्टरसँग सोध्नुपर्छ। यस्तो बेलामा मात्र प्रयोग गर्ने इन्हेलर वा नेबुलाइजर ट्रिटमेन्ट हुन सक्छन्। अक्सिजनको मात्रा 90% भन्दा तल ओर्लिन थालेको बेलामा पहिला यस्तो बेलाको लागि मात्र भनेर दिएको फोक्सोको ब्रोङ्कियल्सहरू खुलाउने इन्हेलर औषधि लिनुपर्छ र त्यसपछि लगत्तै मिलेसम्म अक्सिजन 2 देखि 4 लिटर मात्राको अक्सिजन तुरुन्त लिनुपर्छ। पछि केही घण्टामा अक्सिजन छुटाउँदा बिस्तारै डोज घटाउनुपर्छ। जस्तै 4 लिटरमा राखेको भए 3 लिटर 2 लिटर गर्दै घटाउँदै जानुपर्छ बिस्तारै केही घण्टाको फरकमा। 4 लिटर लिएको बेलामा सन्चो महसुस भयो भन्दैमा एकैपटक झ्याप्पै बन्द गर्नु हुँदैन। सास फेर्न गाह्रो भएको 2-3 घण्टामा पनि लक्षण कम भएन भने तुरुन्त हस्पिटल दौडाउनुपर्छ, ढिलो गर्नु हुँदैन। यो भिडियो जनचेतनाको लागि भएको हुँदा कृपया सक्नुहुन्छ भने विभिन्न फेसबुक ग्रुपहरूमा सेयर गरिदिनुहोस्।